चियापान विथ नरेशको प्रायोजक नेभिको बिस्किट्स भनेकै नेभिको। खाँदाखेरि सधैँ नेभिको कोकोनट नै रोज्नु होला। नेभिको हेल्दी फुड हेल्दी मूड। सह प्रायोजक एरोलाइट एएसी ब्लक्स, आधुनिक युगको सुरक्षित निर्माण। एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण। स्मार्ट होलिडेज प्राली काठमाडौँ, यात्राको लागि भरपर्दो साथी। स्मार्ट होलिडेज, बिरयानी हाउस बालवाटार काठमाडौँ, अरबियन बिरयानीको असली स्वाद। बिरयानी हाउस। नमस्कार, चियापान विथ नरेशमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। चियापान विथ नरेशमा आज मसँग हुनुहुन्छ सबैको प्रिय नायिका साम्राज्ञी आर्यल शाह। भनेपछि कसले नचिन्ने, कसले नखोज्ने, जो कसैको पनि रोजाइमा साम्राज्ञी। अब साम्राज्ञीसँगको आजको कुराकानी तपाईलाई पनि पक्कै रमाइलो लाग्छ होला, मैले यो विश्वास ल्याएको छु र साम्राज्ञीसँग अब म कुरा गर्छु। साम्राज्ञी, स्वागत छ। थ्यांक यू सो मच दाइ। के छ हालखबर? ठिकै छ सबै। ठिकै छ। साम्राज्ञीलाई भेट्नै गाह्रो किन यस्तो भयो? आफ्नो काम मन पर्छ हैन, अनि आफ्नो काम गर्यो त्यसपछि, किनकि अब मुभी मैले एक्चुअली साइन गरेपछि एटलिस्ट मैले 4 to 5 months दिनुपर्छ। अब डबिङ भन, मुभीको सुट भन, फेरि रिसुट, धेरै कुरा हुन्छ, प्रमोसन्स, इन्टरभ्युज, अनि त्यो सकिने बित्तिकै त अब आफ्नो एउटा स्पेस, एउटा जोन हुन्छ नि त। सो त्यसमा रमाउँछु म, आफ्नो आनन्दले बस्यो, फेरि काममा त्यतिकै म डेडिकेसन दिन्छु। के छ अरू खबर? अरू सबै ठिक छ। साम्राज्ञी राम्री मान्छे हो कि साम्राज्ञीको काम राम्रो हो, अभिनय सशक्त भएर साम्राज्ञीको डिमान्ड बढी भयो? म कहिले पनि मिडिया अगाडि जाँदाखेरि त्यो हुन्न ला यो कि यस्तो भयो कि म राम्रो त देखिरहेको छु भनेर त्यो कहिले पनि नसोच्ने मान्छे थिइनँ कि। त यो इन्डस्ट्रीमा छिरेपछि त्यो सोच्ने विवाद नै भयो कि। सो राम्रो लाग्छ कहिले कहिले नराम्रो लाग्छ, लाइक इट चेन्जेस एभ्री डे। अनि इन्डस्ट्रीमा आफूभन्दा राम्रो चाहिँ को लाग्छ? नम्रता ती हो। हजुर, नम्रता श्रेष्ठ आफूभन्दा राम्रो लाग्छ। मतलब आफूभन्दा पनि उहाँ मलाई अर्कै राम्रो लाग्छ। मैले उहाँको फर्स्ट मुभी भनेको सानो सन्चार हेरेको थिएँ। सो त्यति बेला हेरेको नम्रता चाहिँ अहिलेसम्म पनि यस्तो वेल मेन्टेन्ड बडी, फिगर, स्किन, एक्टिङ, लाइक कस्तो मेन्टेन्ड हुनुहुन्छ कि। सो मेरो बच्चैदेखिको आइडल अहिलेसम्म मलाई मन परेको चाहिँ लाइक एकदमै राम्रो चाहिँ उहाँ लाग्नुहुन्छ। नम्रता श्रेष्ठ। हजुर। हिरोमा को लाग्छ? वाउ भनेर मैले रेस्पेक्ट गर्ने चाहिँ आर्यन सिक्थ्यो। हजुर, आर्यन दाई चाहिँ मलाई एकदमै मन पर्नुहुन्छ, बिकज मैले अहिलेसम्म मैले काम गर्दाखेरि धेरै कुरा सिकेको हो नि उहाँबाट। उहाँले मलाई धेरै एक्टिङमा होस् कि डबिङमा भोइस चेन्ज गर्दाखेरि पनि त्यो फिल कसरी लिएर आउने, ब्रिदिङ, एकदमै उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ। अब चिया पनि कतिको मनपर्छ? चिया पिउने गरेको छु छैन घरमा? कतिको पिउँछ? टी लभर हो कि होइन? I mean ठिकै हो। ठिकै भएको ल। मैले अब यो चिया बनाएर खुवाउनु पर्छ किनकि कार्यक्रमको नाम नै चिया पान हो हैन। फेरि यो हेल्थको लागि सबै राम्रो छ। जुन रोजे पनि हुन्छ, फ्लेभर फरक हो कि कुन नि? गोल्डन न त हिमालयन कुन चाहिँ राम्रो छ? ल गोल्डन खानु हुन्छ। अरू कुरामा घरमा चाहिँ कतिको सघाउने गरेछ? अलिकति घरको कुरा बुझौँ त। ओहो, घरमा मलाई याद छ म हस्टेलबाट निस्किने बित्तिकै, बिकज हस्टेलमा एकदमै गाह्रो छ कि दाइ हस्टेलमा सर्भाइभ गर्नु बाई द वेज है। सो म जहिले म्यामसँग लाइक टाइममा हुन मलाई हस्टेलमा बस्नु मन छैन भने कति भन्थेँ, बल्ल तल्ल हस्टेलबाट जब छुटकारा पाएँ मामुसँग एज अ डे बोर्डर 11 to 12 चाहिँ मैले त्यसरी सकाएको। इन्डियन स्कुल, सेम स्कुल भए पनि तर घरबाट जाने आउने त्यस्तो। अनि लाइक बिस्तारै बिस्तारै घर पनि मलाई मन पर्न थाल्यो कि, बिकज मलाई केही काम गर्न आउँथेन नि त दाइ। अब आफ्नो रुम, आफ्नो एउटा लुगा पट्याएर राख्ने अनि बेड मिलाउने त्यति मात्र आउँथ्यो कि मलाई। अनि मामले छोरी यो गर त भन्दाखेरि त्यो कसै गर्ने? अनि त्यसपछि किन तँलाई आउँदैन? अब म हस्टेलमा बसेँ म्याम, मलाई के थाहा। सो म्याम अब मेरो म्यामको एकदमै झगडा पनि थाल्छ थियो कि लाइक जे कुरा पनि तँलाई के थाहा भने हुन्छ, त्यो तेरो के थाहा भन्ने थिएको हटा भन्छन् त कि म्यामले। अब सिक्नुपर्छ यही त हो नि, घर आएपछि अब घर व्यवहार सिक्नु परेन। अनि त्यसपछि गएर मामुले अनि मलाई पुरा होइन, बिकज मैले कहिले पनि मामसँग पैसा माग्थिनँ, लाइक मलाई लाज लाग्थ्यो। अहिलेसम्म नि मैले आई थिङ्क मैले सबभन्दा 100 रुपियाँ माग्न पनि एकदमै डराउने मान्छे हो। सो त्यति बेला मामुले मलाई के को लोभ दिन्छ नि, म तँलाई होइन
पकाउनु सिक म तँलाई पैसा दिन्छु भन्दै सो त्यसरी नै पकाउँदा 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 म्यामले सिकाइसु होइन अनि मलाई फेरि दाइ म नाम र नम्बर मलाई याद हुन्न कि हक्कति सो मसलाहरूको नाम याद नभए पनि सुँगेर थाहा हुने कि ए यो पहिला हाल्ने हो यो पछि हाल्ने हो अनि त्यो गरम मसलाहरू अनि पछि त मामु भन्दा मिठो पकाउन थालेँ मैले सो अहिले पनि मैले पकाएँ नि मैले पकाएको धेरै जस्तो नमिठो कसैले भनेको छैन अनेस्टली घरमा कुकुरलाई पनि हेर्नु पर्यो पकाउनु पर्यो घर सफा गर्नु पर्यो मामु काममा गइसिन्थ्यो सो सबै मै घर काम गर्ने भइसक्यो सो सबै आउँछ जस एक्लै पढ्यो भने मलाई गाह्रो हुँदैन फिल्ममा आएको ड्रिम्सबाट यो किन कसरी आयो फिल्म खेल्ने भनेर पहिलादेखि तयारी थियो र फिल्मका लागि केही तयारी गरे हो सुरुमा होइन म 12 को एक्जाम दिएको थिएँ अनि त्यसपछि ठ्याक्क लास्ट एक्जाम थियो हाम्रो त्यो एक्जाम दिएर म थकित होइन बोर्ड एक्जाम थियो त्यति बेला हाम्रो एकदमै प्रेसर हुन्थ्यो फाइनली एक्जाम सक्यो भन्थ्यो अनि म मामको आवाज सुनिरहेको छु कि बोलेको फोनमा अनि त्यसपछि गएर अनि माम आएँ म भने होइन माम यतै छ भन्छु कि मैले किन के भयो भुवन केसी अनि अब म त अब मलाई हिन्दी र हलिउड मात्रै थाहा थियो कि होइन नेपाली वर्ड कलिउड थाहा थिएन कि भाइ मलाई सो अनि म त को भुवन केसी भयो क्या अनि त्यसपछि भुवन केसी के नेपाली एक्टर म त नेपाली एक्टर अनि किन म के हुनु त कुरा गर्छु नि त गर्छु अनि होइन यु वान्ट्स टक टु यु भने कि अनि आई वाज लाइक मसँग किन मामु मुभी गर्नु पर्यो अरे भने मुभी भयो कि म त मुभी कुरा अनि त्यसपछि नै भनेर मामले जबरजस्ती दिसो अनि कुरा गरेपछि त त्यसपछि नानु म भुवन केसी मुभी गर्दैछु के भन्दै होइन अनि त्यसपछि मेरो छोरा खेल्छ अनि मैले तिम्रो पिक्चर हेरेँ मलाई तिमी एकदमै क्युट लाग्यो गर्छौ भने होइन मैले त दाइ केही नसोचिकन गर्छु भन्दा के सोच्नु कस्तो लाइक अहिले पनि अचम्म लाग्छ किन मैले एकछिन पनि सोचिनँ मुभी भनेको लाइक मुभी हो यो त लाइक सिल्भर स्क्रिनमा म यस्तो बच्चा मन कि लाइक हुन्छ रमाइलो भनेर हुन्छ भनेर हुन्छ भन्दै कि त्यतिखेर साम्राज्ञीले भुवन केसीलाई चिनेको थियो कि थिएन भुवन केसीलाई हजुर बिकज त्यो मुभीमा देखाएको थियो देखाएको थियो मुभीमा भन्दाखेरि पनि मैले पोस्टर्समा र आफूले न्युज हेर्छिँदाखेरि इमेज च्यानल जहिले पनि बिहान उठेर न्युज हेर्छिन्थ्यो सो कहिले काहीँ गीत बज्दाखेरि मैले देखाएको थिएँ अनि हाम्रो फेरि बिरगन्जमा होटल छ होइन होटलमा पनि धेरै नेपाली एक्टर्सहरू आएर उहाँले सुटिङ गरेर बस्नु पनि भएको छ भनेपछि भुवन केसी भन्ने नाम त फेमिलियर भयो देखिरहेको जस्तो भयो होइन तर भेटेको थिएन मुभी पनि हेरेको थियो कुनै मुभी हेरेको थिएन अनमोल केसीको नाम सुनेको थियो अथवा मुभी हेरेको थियो थिएन पहिलोचोटि त्यही भेट भयो मुभीकै कुरामा हजुर अनि त्यसपछि अनि मैले सर्च गरेँ लाइक अनमोल केसी भनेर सर्च गरेँ अनि पछि गएर ए भनेर कस्तो लाग्यो सर्च गर्दाखेरि पहिलो फिल्मको हिरो अनमोल केसी भनेर जब फाइनल भयो म साँच्चै भनौँ त्यति बेला म सोच्दिनँ कि एकदमै बच्चा बुद्धि कि लाइक जस्तो अहिले अब के कुरा गर्नु पर्यो भने कति 1 महिनासम्म पनि म सोचिरहेको कि यो कुरा गरौँ कि नगरौँ भनेर तर धेरै जस्तो म गो विथ द फ्लो काइन्ड अफ पर्सन होइन अहिले चाहिँ मेरो यो करियरले हल्का मलाई सिरियस बनाएको छ कामको कुरामा सो त्यति बेला मैले सोच्न यसरी हेरेँ ए यो रहेछ भनेर अनि ठ्याक्क उसको त्यति बेला जरी आएको थियो मलाई जरी मन पर्यो आना र उनीहरूको त्यो सङ पनि एकदम राम्रो थियो ए नट ब्याड भनेर सो त्यति मात्र हो हजुर ओके अब हामी चियर्स गरौँ मैले चियर बनाइसकेँ थ्याङ्क यू कस्तो लाग्छ ठिकै छ चिनी राखेको छैन ठिक छ हेल्दी त्यही भएर हेल्थ विचार गरेर हजुर के बानी छ खास पिउने बानी चाहिँ साम्राज्ञीको सबै जे कुरा अनहेल्दी छ नि दाइ सबै मनपर्छ लाइक हेल्दी भनेर हेल्दी फुड अफ कोर्स राम्रो हो तर लाइक मिठै लाग्दैन के अनेस्ट छ होइन साम्राज्ञीको यही बानी मलाई विशेष मनपर्छ जे हो मनमा त्यो भनिदिइहाल्ने ओके जे अनहेल्दी कुरा हो त्यही चाहिँ सबभन्दा बढी मनपर्छ हेल्दी कुराहरू मिठो लाग्दैन मिठै हुन्न यो पनि ठिक हो यो नेपालको पहिलो बिस्किट मेरीको मिठो छ अब यो पनि हेल्दी हो हेल्दी चिज पनि त मिठो छ कुनै मिठो हुन्छ अब साम्राज्ञी के छ अब फ्युचर प्लान सपना के छ दाइ पहिला पनि मेरो सपना केही थिएन होइन लाइक नक्कली थियो कि म
अनि लाइक अब मुभीहरू कुनै एकदमै क्यारेक्टर मन पर्यो भने त्यो मुभीको क्यारेक्टर चाहिँ मै बनिदिन्थेँ कि म आफूलाई इमेजिन गरेर यहाँसम्म कतिचोटि हाम्रो रुममा आइसिँदाखेरि पनि त कोसँग बोलिरह भन्छन्थ्यो कि म त लाजा कोसँग होइन म फोन चलाइरहेको थिएँ भनेर हुनु सो त्यति बेला पनि थाहा थिएन कि म के गर्छु के बन्छु सो अहिले पनि लाइक अब म खुट्टामा उभिसकेँ होइन काम राम्ररी गरिरहेको छु तर अहिले पनि मलाई थाहा छैन म के गर्छु के भन्छु भनेर कति वर्ष भयो भन्ने मिल्छ उमेर म 23 हो अहिले 23 हजुर भनेपछि समय अझै धेरै बाँकी छ हजुर है किनकि लाइक एभ्री डे हामी चेन्ज भएर आउँछौँ कि मलाई आज यो मन पर्यो अस्ति त्यो मन पर्थ्यो भने आज त्यो मन पर्दैन लाइक खानेकुरा होस् कि बानी होस् कि मान्छे होस् कि त्यो चेन्ज भइरहँदो रहेछ कि सो यो मुभी इन्डस्ट्रीमा मैले यो जति पनि मुभी गरिरहेको छु त्यो हरेक मुभीमा मैले केही न केही सिकिरहेको छु बुझिरहेको छु सो धेरै सिक्नु बाँकी छ सो पछि गएर थाहा हुन्छ होला कि समयले सिकाउँछ हजुर समयले सिकाउँछ मुभी इन्डस्ट्री कस्तो लागिरहेछ आफ्नो मेन काम हो नि त यो काम राम्रो भइरहेछ अडियन्सेसहरूले मेरो फ्यान्सहरू वेल विशर्सहरूले मेरो काम मन पराइदिनु भएपछि चाहिँ त्यो सानोतिनो कुराहरू मतलब लाग्दैन रहेछ हजुर मान्छे चाहिँ कस्तो हो खास कस्तो नेचरको मान्छे हो साम्राज्ञी लाइक मैले आफूलाई एकदमै माया गर्छु होइन अफकोर्स लाइक आई फिल लाइक कहिलेकाहीँ सेल्फिस हुनुपर्छ सो म धेरै कुरामा म सेल्फिस छु मैले सबभन्दा बढी मलाई नै माया गर्छु र पछिसम्म पनि गरिरहन्छु तर लाइफमा जहिले पनि त्यो एउटा केही कुरा आउँदो रहेछ कि जुनमा चाहिँ मैले पनि आफूलाई टेस्ट गर्छु सो मलाई पनि थाहा छैन म के हो भनेर तर आफूलाई बलियो राखिरहेको छु होइन कुनै कुनै सिचुएसनमा मलाई के लाग्छ भने ला म यो गर्नु सक्दिनँ जस्तो लाग्छ होइन तर फेरि मैले आफूलाई टेस्ट गर्छु अरूले त्यो काम गर्नु सक्छ भने मैले पनि सक्छु ट्राई त गरौँ अनि इफ फेल भयो भने फेरि ट्राई गर्ने त्यसपछि पनि फेल भयो भने ल ओके दिस इज नट फर मी होइन अर्को केही गरौँ सो आई अलवेज टेस्ट माइसेल्फ र अलिकति बोल्ड बिन्दास पनि त हुने होइन बोल्ड बिन्दास छु तर एकदमै इमोसनल मान्छे पनि हो म आँसु झरिहाल्छ एकदमै छिटो हजुर के कुराले चाहिँ बढी आँसु झर्छ कस्ता कुराले त्यही अब फिलिङ्स हुन्छ नि त मान्छेको म पनि त आफ्नो मान्छे नै हो फिलिङ्स हर्ट भएपछि आँसु झर्छ अब जस्तो यो मिडियामा यो आयो त्यो आयो अथवा फलानुले यो भन्यो रे त्यो भन्यो रे भन्दा पनि आँसु आउँछ आइहाल्छ नि त अहिले पनि प्लिज नखिच्नु पछि हुन्छ साँच्चै यही इमोसनल बानी यही काम प्रतिको डेडिकेसनले त हो नि साम्राज्ञी भएको केही छैन त्यो चिया लिँदा हुन्छ खो यो ह्युमन नेचर हो र मान्छेको मन भनेको पनि यही हो साम्राज्ञी कुरा काट्नेहरू भन्नेहरू त कति छन् नि उनीहरूको पछि लाग्यो भने त सबै कुरा बिग्रिन्छ तर आफ्नो काम इमान्दारिताको साथ गरेर अगाडि बढ्यो भनेदेखि त्यो कुरा काट्ने मान्छे पनि पछि आएर तारिफ गर्छ क्या त्यही बलियो राखेको छ आफूलाई अनि एक्ज्याक्ट गर्नु नै त्यही पर्छ I know. Sorry. Normally, I don't think so. Like interview ma. यसरी चाहिँ कुरा गरेको छैन मैले भन्ने नर्मल तपाईँको इन्टरभ्यूहरू देख्छु एकदमै मतलबी होला इन्टरभ्यू हुन्छ सो आई डोन्ट प्रिफर त्यस्तो इन्टरभ्युजहरू किनकि त्यसमा म जे होइन त्यो देखाउनु खोज्छ अनि आई डोन्ट फिल कम्फर्टेबल बरु म इन्टरभ्यू नदिइकन बस्न सक्छु मैले म कसरी बुझ्छु भनेदेखि साम्राज्ञीलाई केही भावना यही भावना बुझ्ने भएको कारणले गर्दा नै साम्राज्ञीसँग एउटा राम्रो इन्टरभ्यू गरौँ मनको कुराहरू मजाले भन्ने एउटा प्लेटफर्म बनाऊ भन्ने हिसाबमा यो चियापानमा मैले साम्राज्ञीलाई इन्भाइट गरेको र धेरैचोटि मैले भने पनि थिएँ साम्राज्ञी टाइम नोट गर है भनेर मैले कति भनेको थिएँ र साम्राज्ञीलाई कार्यक्रममा भेट्दाखेरि जुन देखिन्छ अथवा साम्राज्ञीको काममा साम्राज्ञीको व्यवहारमा जुन देखिन्छ तर यता कता मिडियाहरूले ल्याउँदाखेरि व्यक्ति विशेषबाट आउँदाखेरि अलिकति नेगेटिभ अथवा अर्कै बनाउँछ नि त र चित्त दुख्नु स्वाभाविक हो तर यी कुरालाई पनि छोडिदिनुपर्छ कि आफू अगाडि बढ्ने हो नि त कसले के भन्छ त्यसले गर्दा त्यस्तै सिचुएसनहरू जहिले पनि आइरहन्छ चाहे नचाहे सो त्यसले गर्दा म आफूलाई काममै बिजी राख्नु खोज्छु अब मुभीको कुरा गरौँ अलि रमाइलो कुरा गर्छु ल हजुर हजुर मुभी हेर्दाखेरि पनि रोइन्छ मैले भन्ने लाइक आई डोन्ट नो यो मेरो आवाज हो कि मेरो पर्सनालिटी हो कि होइन जहिले पनि
जतिजना पनि मैले बच्चैदेखि सानैदेखि जतिजना पनि भेटाएको छु दे फाइन्ड मी भेरी टफ अनि भेरी बोल्ड होइन टफ भनेर यु लुक भेरी टफ भनेर धेरै सुनेको छु बच्चैदेखि तर आई मिन लाइक यो आउटर भर्जन हो नि त भित्र त मान्छे त त्यसको लागि म त केटी हो होइन अनि इमोसनल एकदमै इमोसनल मान्छे हो म अनि लाइक त्यसले अनि आई डोन्ट ह्याभ मेनी फ्रेन्ड्स आई नेभर डिड स्कुलमा पनि एक्लै बस्ने कारण नै त्यही थियो कि म हस्टेलमा पनि हस्टेलमा आई युज टु गेट बुलिड एकदमै डरलाग्दो बुलिड सो हस्टेलमा पनि म हतपति सबैजना खाएर जब निस्किन्थ्यो नि त्यसपछि मात्र म खानु पुग्थेँ कि कहिलेकाहीँ खाना सकिसक्थ्यो सो फेरि केही छैन भनेर चित्त बुझाएर जान्थेँ कि सो एक त मान्छेहरूले हस्टेलमा स्कुल लाइफदेखि अहिलेसम्म पनि दे सी द टफ साइड अफ मी बिकज आई ट्राई टु बी स्ट्रङ फर मी फर माई फ्यामिली त एन्ड अफ द डे त्यही त हो नि अनि त्यसले गर्दा काममा चाहिँ सकेसम्म मैले एकचोटि काम मलाई कुनै स्क्रिप्ट मन पऱ्यो भने चाहिँ काममा चाहिँ फुल डेडिकेसन दिन्छु सकेसम्म आफूलाई अझै राम्रो बनाऊँ अझै राम्रो काम गरौँ अनि कन्स्ट्रक्टिभ क्रिटिसिजम जहिले पनि लिन्छु दाइ कन्स्ट्रक्टिभ मेरो काममा मेरो वाट एभर काम रिलेटेड छ भने कन्स्ट्रक्टिभ क्रिटिसिजम लिन्छु तर अरूहरू चाहिँ त्यही हो हजुर अब साम्राज्ञीको आफैले भन्दाखेरिको कुरा हुन्छ नि आफूलाई आफूले पनि जजमेन्ट गरिन्छ नि होइन यो मैले यो बानी चाहिँ सुधारे हुन्थ्यो भन्ने कुरा के लाग्छ आफ्नो बानीमा टन्नै छ दाइ अब आइ एम नट अ पर्फेक्ट पर्सन तर वी अलवेज क्रेभ टु बी पर्फेक्ट नि त जहिले पनि सकेसम्म राम्रो हुँ जे कुरामा पनि सो लाइक आई हेभ बिन ट्राइङ अनि फर्स्टमा म फेरि कस्तो छ नि तपाईँको हुन्छ नि इन्स्टेन्ट रियाक्ट गर्ने मान्छे कि म अब कसैले नचाहिने काम गऱ्यो भने मेरो इन्स्टेन्ट रियाक्सन आइहाल्छ हँसायो भने हाँसिहाल्छु अनि त्यस्तै रुवाउने भयो भने रुइहाल्छु रिस उठाउने भयो भने रिसाइहाल्छु कि सो आइ एम ट्राइङ टु गेट होल्ड टु द्याट अनि स्पेसली अब प्रेस मिट होस् कि वाट एभर होस् त्यस्तै मान्छेहरू मैले धेरै भेटाएको छु कि जसले चाहिँ सकेसम्म तपाईँको विकनेसहरूलाई समातेर उचाल्ने मान्छेहरू धेरै छन् एभ्री डे आई हेभ बिन मिटिङ देम लाइक हरेक मेरो काम रिलेटेडमा सो मैले आफूलाई काम बनाउन खोजिरहेको छु काम भएपछि दिमाग चल्दो रहेछ कि इन्स्टेन्टली रियाक्ट नगर सम्रागी लाइक यु नो काम यु सेल्फ डाउन एकछिन सासहरू त्यसपछि ध्यान नो मेरो साथी लाइक मेरो बेस्ट फ्रेन्ड पनिका ऊ विपासनाहरू एकदमै जान्छ अनि सी इज बिन ट्राइङ टु गेट मी अन द्याट बिकज मलाई एङ्जाइटी प्रब्लम ब्रिदिङ प्रब्लम बच्चामा जन्मिँदाखेरि पनि एजमा पेसेन्टै जन्मेँ हो कि म अनि सो त्यसले गर्दा जब मलाई स्ट्रेस हुन्छ सास फेर्ने प्रब्लम हुन्छ मलाई सो त्यसले गर्दा मेरो साथीले जान विपासना जान भनेर छ कुनै दिन राइट माइन्ड राइट डे भएपछि जान्छु तर टाइम लिएर भए पनि जानु हजुर त्यो चाहिँ आफ्नो लागि हो नि त हजुर हजुर अब अलिकति रमाइलो अझ अर्को कुरा गरौँ पहिला चिया अलिकति हजुर त्यसले हामीलाई पनि कुल बनाउँछ नि त मन पर्दै गाओ जबरजस्ती भने होइन ठिक्क छ यो लाइक मलाई मिल्क टी त्यति मन पर्दैन सुटिङहरूमा जहिले पनि टी त हो मेन हाम्रो बाई टी त्यो धेरै कुराहरू देख्दाखेरि चाहिँ सबैभन्दा प्रिय कुरा प्यारो कुरा मेरो मसँग यो भइदिए हुन्थ्यो भन्ने चाहिँ के लाग्छ मलाई चाहिँ एकदमै ट्राभल गर्नु मनपर्छ ट्राभल गर्दाखेरि तपाईँले जहिले पनि डिफ्रेन्ट नयाँ मान्छे भेट्नुहुन्छ अनि उहाँको एक्सपिरियन्स सेयर गर्दा त्यसबाट उहाँले जब एक्सपिरियन्स सेयर गर्नुहुन्छ त्यसबाट पनि केही थाहा हुन्छ कि धेरै कुरा थाहा हुन्छ सो मैले ट्राभल गर्दाखेरि त्यही कुरा हरेक दिन मैले नयाँ कुराहरू सिकिरहेको छु नयाँ मान्छेलाई भेट्दाखेरि उहाँको कल्चर लिभिङ ह्याबिट वाट एभर अनि मैले फेरि मेरो नेपालको भन्छु ए नेपाल आएको छु लाइक आई टेल देम लाइक अबाउट पोखरा अनि ट्रेकिङ लाइक नेपाल एकदमै राम्रो छ भन्दै हुनु सो इट्स लाइक डिफ्रेन्ट एक्सपिरियन्स सो आई वुड लभ टु ट्राभल अनि मेरो अर्को चाहिँ के थियो भने म एकदमै खन्छु छु दाइ होइन खन्चुवा हो लाइक हन्तु कि हन्तु सो कहिलेकाहीँ चाहिँ के हुन्थ्यो नि साँच्चै भने जस्ट इन केस इफ म यो मुभी इन्डस्ट्रीमा हुन्थिनँ भने या भएन भने चाहिँ त्यही थियो कि लाइक फुड ब्लगर भन्छु एक त ट्राभल गर्न मनपर्ने होइन अनि खानु मनपर्ने सो खाने र ट्राभल गर्ने अनि त्यो आफ्नो एउटा सम्रागी इट्स वरेभर त्यसरी बनाउँछु भने चाहिँ अब म दिमागमा ठ्याक्कै के आउँछ त्यो भन्नु ल म केही नामहरू भन्छु त्यो नाम भन्दाखेरि चाहिँ सम्रागीको दिमागमा के आइहाल्छ ओके ओके ल सबैभन्दा सजिलो नै कुरा गर्दै है त पहिलो भेटेको फिल्म इन्डस्ट्रीकै मान्छेको कुरा गरेँ भुवन केसी आई लभ यु बिकज उहाँको थेगो हो क्या त्यो
आई लभ यु छोरा, आई लभ यु बेटा, जसलाई पनि भेट्नुहुन्छ आई लभ यु आई लभ यु आई लभ यु भन्नुहुन्छ। सो भुवन केसी भन्न उहाँको जहिले मलाई आई लभ यु नै आउँछ। बेटा तँलाई म धेरै माया गर्छु, आई लभ यु बेटा आइज गर्दै हुन त्यो लाइक फर्स्टमा मलाई भइरहेको थियो होइन, तर आई गट युज टु इट कि। अनि मलाई मात्रै होइन उहाँले जसले पनि गर्ने रहेछ कि त्यो आई वाज लाइक भुवन केसी आई लभ यु, त्यो चाहिँ कहिले बिर्सिँदैन। यहाँसम्म अटोग्राफमा पनि त्यही हुन्थ्यो कि एकजना बच्चाले चाहिँ एउटा पेपरमा 3 जनाको सँगै लेखेको कि अनमोल केसी रकन अनि मेरो विथ लभ सम्रागी अनि त्यसपछि उहाँको चाहिँ भुवन केसी आई लभ यु। सो कहिले बिर्सिँदैन म त। ओके, अब भुवन केसीकै छोरा अनमोल केसी म्युजिक किन? अनमोल चाहिँ उसको मुड अनुसारले जहिले पनि उसको मुडमा इफ ही वाज इन पेन उसले त्यस्तै म्युजिक सुन्थ्यो कि इफ ही वाज एक्चुअली लाइक एकैचोटि एकदमै राम्रो मुडमा अनि त्यस्तै खाले गीत। सो ही वाज रियली भेरी मच कनेक्टेड विथ म्युजिक। अहिले चाहिँ कस्तो छ आई डोन्ट नो, लाइक आई हेभन्ट मेट हिम इन इयर्स, तर लाइक ही वाज रियली फन्ड अफ म्युजिक। ओके, आर्ट एन्ड सिक्दम एक्टिङ गजब लाग्छ। गजब एकदमै राम्रो एक्टर। मैले कुनै मान्छे रुँदाखेरि राम्रो देखेको भने मलाई थाहा छैन, मलाई मै रोको मन पर्दैन, यस्तो लाइक लाज लाग्छ कि। तर मैले लिभिङ बिङमा अहिलेसम्म कोही रुँदाखेरि यस्तो राम्रो देखेको भने आर्यन सिक्दर एकदमै राम्रो रुनुहुन्छ र एकदमै राम्रो एक्टिङ गर्नुहुन्छ। अब अलिकति एक्ट्रेसहरूको कुरा गरौँ। हजुर, पूजा शर्मा एकदमै चकचके त्यस्तो लाग्छ। लाइक चलिराख्नु पर्ने। यो इन्डस्ट्रीको नजिक भएको हिरोइन चाहिँ को छ साथीमा? न त हिरो छ न त हिरोइन छ। सामग्रीको साथी न त हिरो छ न त हिरोइन छ। दाइ मेरो साथीहरू टन्न मेरो धेरै साथी छैन। मैले भने नि मेरो बच्चैदेखिको त्यही एकजना साथी हो। त्यो इन्डस्ट्रीमा त्यही पुनम दिसँग चाहिँ अलि धेरै क्लोज छु। लाइक हाम्रो मेरो पर्सनल कुराहरू फिलिङ्सहरू। हजुर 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 मार्नीको। अब अलिकति म पोलिटिकल कुरा सोधौँ, थाहा छ? नसुन्दै नरेश भट्टराई तपाईँ त क्यामेरामा पनि राम्रो, बिहाइन्ड द क्यामेरा पनि धेरै राम्रो। साँच्ची होइन दुइटै मलाई राम्रो लाग्यो है। हजुर, यो मिडियाहरूमा आउँदाखेरि यो नेगेटिभ कुरा चाहिँ किन आउँछ? यो चर्चामा आउने कुराहरू के भनेर यो स्क्यान्डल बन्ने कुरा चाहिँ किन हुन्छ सम्राज्ञी? केका लागि भाव यो? भ्युजका लागि। अब मिडियाको मान्छेहरूको पनि अब उहाँको अब एउटा कमाउने होइन, उहाँको कमाउने बाटो नै त्यही हो। अब जुन चाहिँ अब चलेको छ जे कुरा जसको बारेमा जे जसरी लेख्दाखेरि जति त्यो राम्रो हुन्छ त्यसरी नै गर्ने हो उहाँहरूले। त्यसले कलाकारलाई कति असर गर्छ? कलाकारलाई मात्रै असर गर्ने होइन नि दाइ, कलाकारको फ्यामिलीलाई पनि असर पर्छ। अनि फ्यामिली भनेको यति मात्रै हुन 5-6 जना मात्रै हुन, फ्यामिली भनेको ठुलो हुन्छ, फ्यामिलीमा धेरैजना हुन्छन्। अनि मेरो फ्यामिली फेरि मेरो शाह फ्यामिली मात्रै होइन, मेरो राणा फ्यामिली पनि पर्छ, मेरो फेरि कार्की फ्यामिली पनि पर्छ। सो मेरो फ्यामिली इज ह्युज। अनि सो अफकोर्स लाइक सबैलाई असर पर्छ। तर कसैले मलाई भन्न सक्नुहुन्न, सबैजनाले भन्ने मेरो मामुलाई हो अनि बिचारा मेरो भाइलाई पनि असर पर्छ अफकोर्स। आई थिङ्क लाइक इट्स नट जस्ट मी, सबै कलाकारको त्यही हो फ्यामिली। यो गसिप बनाउँदाखेरि विभिन्न किसिमको स्क्यान्डलका न्युजहरू ल्याउँदाखेरि चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा। हजुर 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 हजुर। अब अलिकति बुझ्न मन लाग्यो छोटो छोटो ल, जति पेमेन्ट भए पनि जति पैसा लिए पनि त्यो पैसा कसलाई दिने गरेको छ? आफैले ब्याङ्कमा राख्ने गरेको छ या मामला दिने गरेको छ? ब्याङ्कमा राख्ने गरेको छु मैले। कति मेरो हजुर तिमीसँगसम्म पनि मामला दिन्थेँ, पछि गएर अब आफू मेन्टेन भएर बस्नु पर्यो, आफू पनि ठुलो भयो। पहिला अब बच्चा थिएन अनि म बच्चादेखि मामसँग पैसा माग्थेँ। मैले फर्स्ट मेरो कमाइ भनेको 30,000 हो। केमा कमाएको? मोडलिङ गर्दाखेरि। सो मैले त्यति बेलादेखि नै कमाउनु थाल्दाखेरि नि डिरेक्टली मैले च्याकै मामला दिने त्यस्तो बानी थियो। पछि गएर ठुलो हुँदै गएँ, अब मेरो अब आफ्नो तरिका हुन्छ होइन, आखिरमा आफू खट्नुपर्छ काममा अनि लाइक त्यो इभल्भ हुँदै जान्छ नि त। भनेपछि अहिले आफ्नै अकाउन्टमा राम्रैसँग पैसा डिपोजिट भइसकेको छ। हजुर हजुर। जे काम हुन्छ आफूले जानेको त्यसबाट पैसा थन्काउँ राखौँ मात्रै हो कि अन्त इन्भेस्ट गरौँ अरू बिजनेस गरौँ भन्ने पनि छ या फिल्म बनाऊ भन्ने पनि छ? लाइक बिजनेस यति धेरै आइडियाज छ नि होइन, तर मलाई इन्ट्रेस्ट मुभीमा मात्रै भएर होइन, पछि पनि लाइक हु नोज लाइक मलाई डिरेक्सनमा पनि धेरै इन्ट्रेस्ट छ कि। ओके। सो मेबी फ्युचरमा बिजनेस चाहिँ आई डोन्ट नो, मेबी लाइक मुभी डाइरेक्टर हुने पक्का देख्यो? मेबी डिरेक्सनमै लाग्छु कि
मुभीमै भन्छ मेबी डिरेक्सनमै लाग्छ सबैभन्दा बढी खुसी हुने भनेको के कुरामा हो सम्राज्ञी के पाउँदा खुसी हुन्छ पेमेन्ट चेक पाउँदा सबभन्दा बढी खुसी हुन्छ हैन अनि टेबलमा मिठो खाना आउँदा अनि त्यसपछि गएर खाना कस्तो भेज नन भेज कस्तो टाइपको खाना दुईटै म त मिठो पकाएपछि त म त मेन चाहिँ नन भेज हो अनि त्यसपछि गएर फेरि मेरो जब मुभीको रिभ्यू एकदमै राम्रो आउँछ नि त्यति बेला त झन् यस्तो खुसी हुन्छ म उफ्याउरै गर्छु एज इन त्यो एक्जाम पास भएपछि रिजल्ट आउँछ नि पास भयो भनेर त्यस्तो रिस उठ्यो भने के गर्छ कोठा बन्द गर्छु अनि रुन्छु हो रिस उठ्यो भने पनि चित्त दुख्यो भने रिस उठ्यो भने गर्ने त्यही हो कहीँ कतै गएर झगडा गरिहाल्ने त गरेको छैन नि कतिको गरेको छ गरेको छन् धेरै ल अब बिदा माग्दै गर्दा सम्राज्ञीका लागि लभ के हो प्रेम के हो प्रेम भनेको सिम्पली अन्डरस्ट्यान्डिङ र सपोर्ट मोरली सपोर्ट होइन मेन्टली सपोर्ट अनि अन्डरस्ट्यान्डिङ हजुर प्रेमपछि विवाह आउँछ होइन हजुर विवाह कहिले गर्ने मुड छ अथवा सोच के छ आई डोन्ट नो मेबी आफ्टर 26-27 दिमागमा आउँछ होला अब 3-4 वर्षपछि या लाइक सिरियसली लाइक म यति एजमा गर्छु भनेर मैले अहिलेसम्म सोचेकै छैन हजुर प्रेम जसलाई गर्यो उसैलाई विवाह गर्ने या प्रेम गरेको मान्छेसँग विवाह हुन पनि सक्छ नहुन पनि सक्छ के छ अफकोर्स आफूले मन पराएको माया गरेको मान्छेसँग नै बिहा गर्नु पाओस् त्यही हो होइन अहिलेसम्म लाइफ इज कस्तो अनसर्टन भाइ लाइक कति ठाउँमा हामीले सोचे जस्तो कुराहरू हुँदैन अहिलेसम्म मेरो लाइफमा सोचे जस्तो अहिलेसम्म लाइक जे कुरा पनि अनएक्सपेक्टेड भएको छ तर त्यही हो आफूले माया गरेको मान्छेसँग मन मिलेको मान्छेसँग नै गर्नु पर्छ त्यही हो जे सोचे हो त्यही होस् पुगोस् शुभकामना थ्याङ्क यू सो मच अब बिदा माग्दै गर्दा गीत सुनौ कुन चाहिँ यति धेरै गीतमा लिपसिङ गरेको छ नाचिया छ सम्राज्ञीको स्वर सुनौ न कस्तो गीत गाउँदैछ भनेर किन जसले पनि गाउनु आउँछ यति राम्री मान्छेले गाउँदा कति मिठो सुनिन्छ भनेर होला नि त लाइभ म बच्चैदेखि जति पनि मलाई मनपर्ने गीत गाउँथेँ नि मलाई लिरिक्स कुनै गाउँथेन आफैले बनाएर रिदम मिलेको हुने अनि आफैले बनाएर सो आइम भेरी ब्याड विथ नेम्स एन्ड नम्बर्स भनेकै छु होइन लिरिक्स त झन् वर्स हो होइन ए लडे ओके ओके नभनेको कति कुरा तिमीलाई भन्छु यता उता जताततै तिमीलाई देख्छु लडे मलाई मनदङ्ग छ तनी हलुङ्गो छ तिमी छौ साथमा मौसम रङ्गिन छ सम्राज्ञीले मलाई जसरी हेरेर गीत गायो मै नर्भस होला जस्तो भयो अर्को कुनै रात टिका निधारमा टलक्क टल्कियो छातीभित्र मायाको आगो सल्कियो ए बिजुलीको तार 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 फुर्सद छैन ए हजुर भेटौँ शनिबार अझ बढी राम्रो अझ बढी खुसी अझ बढी सफलता सम्राज्ञीलाई मिल्दै जाओस् म धेरै धेरै शुभकामना दिन चाहन्छु सबैको रोजाइ सबैको खोजाइ सबैको प्रिय मैले देखेकोमा सम्राज्ञीको नाम सबैभन्दा अगाडि आउँछ यस्तो सधैँ देख्न पाइयोस् भइरहनु धेरै धेरै शुभकामना र शुभकामना सँगसँगै यो टी यो चियापानको तर्फबाट यो देशकै पहिलो टी लाउन्ज टी लाउन्जको तर्फबाट यो टी यो देशकै पहिलो बिस्किट नेभीको र नेभीको बिस्किटको तर्फबाट यो थ्याङ्क यू सो मच थ्याङ्क यू गाइस थ्याङ्क यू खुसी लाग्यो सम्राज्ञी थ्याङ्क यू सो मच सम्राज्ञीको हजुर दाइ चियर्स गरौँ लास्टमा चियर्स दाइ तपाईँसँग जहिले पनि बोल्दाखेरि जहिले पनि मिठो नै हुन्छ कि है सुरुवात पनि एन्डिङ पनि आनन्द त्यस्तो आउँछ हजुर थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच फुलको आँखामा फुलै संसार हजुर हजुर थ्याङ्क यू थ्याङ्क यू चियापान विथ नरेशको प्रायोजक नेभीको बिस्किट्स भनेकै नेभीको खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला नेभीको हेल्दी फुड हेल्दी मुड सह प्रायोजक एरोलाइट एएसी ब्लक्स आधुनिक युगको सुरक्षित निर्माण एरोलाइट एएसी ब्लक आधुनिक युगको सुरक्षित निर्माण
स्मार्ट होलिडेज प्राली काठमाडौँ, यात्राको लागि भरपर्दो साथी। स्मार्ट होलिडेज, बिरयानी हाउस बालवाटार काठमाडौँ, अरबियन बिरयानीको असली स्वाद। बिरयानी हाउस